हेलो एभ्रिवान, वेलकम टु माई च्यानल बिज फल्स। आजको भिडियोमा चाहिँ हामी 2.3 लिनियर प्रोग्रामिङको सिम्प्लेक्स मेथड गर्नेछौँ। योभन्दा अगाडि चाहिँ हामीले 2.2 को लिनियर प्रोग्रामिङको नै ग्राफिकल मेथड चाहिँ हामीले गरेका थियौँ। यस भिडियोमा चाहिँ हामी सिम्प्लेक्स मेथड ट्राई गर्नेछौँ। सिम्प्लेक्स मेथड गर्दाखेरि चाहिँ हामीले टेबल बनाएर गर्नुपर्ने हुन्छ। यसरी जस्तै यहाँ इक्जाम्पल हेर्न सक्छौँ हामी। यहीँबाट नै एउटा एक्सर्साइज इक्जाम्पल 2 को हामी गरौँ है। 1 को त सजिलो छ, 2 को चाहिँ गरौँ। 2 को गर्दाखेरि जस्तै गिभन चाहिँ हामीलाई के दिएको छ, म्याक्सिमाइज z इक्वल टु 3x प्लस y सब्जेक्ट to भनेर 6x प्लस y इज लेस देन इक्वल टु 60 अनि x प्लस 2y लेस देन इक्वल टु 22 x र y इज ग्रेटर देन इक्वल टु 0। अब सोल्युसन भनेर डाइरेक्ट गरिदिउँ। अब यही नै सानो भन्दा पनि डाइरेक्ट हामीले के गरौँ भने लेट, अब हामीले चाहिँ फर्स्टमा स्ल्याक्स भेरिएबल निकाल्नु पर्ने हुन्छ। स्ल्याक्स भेरिएबल चाहिँ हामीले आर एन्ड यसलाई मानौँ, बी द स्ल्याक्स भेरिएबल। स्ल्याक्स भेरिएबल मान्दाखेरि फर्स्ट इक्वेसन या त इक्वेसन भन्नाले सब्जेक्टमा चाहिँ सब्जेक्ट 2 मा चाहिँ 6x प्लस 4y प्लस आर इक्वल टु 60 भयो, एउटा इक्वेसन बन्यो होइन। त्यसपछि x प्लस 2y प्लस एस इक्वल टु 22। त्यसपछि माथिको यो म्याक्सिमाइज लिने। अब यो चाहिँ यतातिर आउँदाखेरि केमा हुन्छ, माइनस 3x अनि यो पनि यतातिर गयो भने माइनस 4y प्लस यसमा चाहिँ हामीले जेड एड गर्नुपर्ने हुन्छ। यो जेड छ नि त, सो जेड इक्वल टु 0 चाहिँ हाम्रो 3 वटा हो। अब यसलाई चेन्ज गर्नु पर्दाखेरि अब यसलाई चाहिँ हामीले क्यानोनिकल फर्ममा लैजानु पर्ने हुन्छ। द क्यानोनिकल फर्म अफ द सिस्टम क्वेसन इज भनेर क्यानोनिकल फर्ममा लैजाँदाखेरि के गर्नु पर्दैन, सेम सार्ने 6 इन्टु एक्स प्लस 4 इन्टु वाई प्लस 1 इन्टु आर प्लस अब यो यसलाई माथि लैजाने 0 इन्टु एस प्लस 0 इन्टु जेड इज इक्वल टु 60, 1 इन्टु एक्स प्लस 2 इन्टु वाई प्लस 0 इन्टु आर प्लस यो त यस होइन, यस भन्नाले चाहिँ किन भयो भने 1 हुन्छ प्लस 0 इन्टु जेड गर्दाखेरि 22 भयो, माइनस 3 इन्टु एक्स माइनस 4 इन्टु वाई प्लस 0 इन्टु आर प्लस 0 इन्टु एस प्लस 1 इन्टु जेड इक्वल टु 0। अब यसलाई चाहिँ टेबलमा चेन्ज गर्ने, सिम्प्लेक्स टेबल हो भनेर अब यसलाई चाहिँ टेबलमा लग्छ। टेबलमा लग्दाखेरि चाहिँ जस्तै मानौँ एक्स वाई आर एस अनि यो जेड, यो चाहिँ हाम्रो आरएचएस हुन्छ, मिन्स राइट ह्यान्ड साइड भनेर। अनि यो चाहिँ बिबी लेखौँ, बेसिक भेरिएबल। बेसिक भेरिएबलमा चाहिँ यहाँ चाहिँ आर र एस लेखौँ है, किनभने चाहिँ हामीले स्ल्याक्स भेरिएबल आर र एसलाई मानेछौँ। सो यसलाई मान्ने, यस्तो गरेर सजिलो छ, अलि ध्यान दिनुपर्ने हुन्छ, स्टेप टु स्टेप फलो गर्नु इजी छ। सो हाम्रो आर चाहिँ कति छ हेर त, यहाँ 6 छ, वाई चाहिँ 4 छ, आर चाहिँ 1 छ, 0 0 60। अनि एसमा चाहिँ हामीले जस्तै मानौँ 1 छ, 2 छ, 0 छ, 1 छ, 0 छ, 22 छ। अनि यहाँ चाहिँ माइनस 3 छ, माइनस 4 छ, 0 0 1 एन्ड देन 0। अब यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भने हामीले पिभट भ्यालु निकाल्नु पर्ने हुन्छ कि। अब पिभट भ्यालु चाहिँ कसरी निस्किन्छ, अब हेर है, यो 60 छ नि, यो 60लाई चाहिँ डिभाइडेड बाई यो 6ले गर्ने। यो गर्दाखेरि चाहिँ जुनमा कम भ्यालु आयो नि त्यही नै हाम्रो पिभट भ्यालु हुन्छ कि। जस्तै मानौँ 60 डिभाइडेड बाई 60 एक्सले डिभाइड गर्ने है। यसले चाहिँ यो 1ले गर्नु पऱ्यो, किनभने चाहिँ यसको यसमा कति छ 1 छ, यसको यहाँ अगाडि चाहिँ कति छ एक्समा 6 छ। सो यसले डिभाइड गर्दाखेरि 60 डिभाइड बाई 6 गर्दाखेरि 10 भयो, 20 डिभाइड बाई 1 गर्दाखेरि 22 भयो। सानो भ्यालु चाहिँ कसको छ, यसको चाहिँ माथि छ भने चाहिँ यसको पिभट भ्यालु चाहिँ हाम्रो 6 भयो। सो यो पिभट भ्यालु निकालिसक्यो भने यो पिभट भ्यालु भनेर लेख्दै जाने हुन्छ। दिवर पिभट भ्यालु इक्वल टु 6 निकाल्छ भने फेरि अर्को टेबल बनाउनु पर्ने हुन्छ हामीले, बिबी एक्स वाई आर एस र जेड। यहाँ चाहिँ आर एच एस, अनि त्यसपछि यतातिर चाहिँ बिबी
सी आर र एस यस्तो टेबल बनाएर सेम जस्तै अब यो जो पिभट भ्यालु हामीले निकालेको थियौँ नि यसलाई चाहिँ हामीले 1 बनाउनु पर्ने हुन्छ कि सो 1 बनाउनलाई के गर्नुपर्छ भन त 6/6 गर्दाखेरि हाम्रो 1 हुन्छ कि हुँदैन 6/6 गर्दाखेरि 1 भनेपछि हामीले यो R1 हो यो रो 1 हो यो चाहिँ रो हो यो चाहिँ कोलम हो यो नि थाहा हुनुपर्छ है यतातिर यो चाहिँ रो हुन्छ यस्तो चाहिँ होरिजन्टल चाहिँ रो हुन्छ नि भर्टिकल चाहिँ कोलम हुन्छ है सो रोमा चाहिँ फर्स्ट यो चाहिँ फर्स्ट रो होइन भनेपछि R1 इक्वल टु अब हामीले के गर्नुपर्ने भने यसलाई 1 बनाउँदाखेरि हामीले के गर्नु पऱ्यो R1/6 गऱ्यो भने हाम्रो 1 हुन्छ होइन यसलाई 1 बनाउनुपर्छ 1 बनाउँदाखेरि 1 भयो 4/6 1/6 0 गर्दाखेरि 0 0 6 लाई डिभाइड गर्दाखेरि यहाँ चाहिँ हाम्रो 10 भयो अब यसमा अब यसलाई चाहिँ 0 बनाउनु पर्ने हुन्छ अब 0 बनाउँदाखेरि यसले चाहिँ रोक्यो यसले सेम नै छैन 1 2 0 1 0 22 -3 -4 0 0 1 एन्ड देन 0 अब चाहिँ यो जो पिभट भ्यालु चाहिँ हाम्रो यो 1 नै हो होइन यो पिभट भ्यालुको ठ्याक्क तलको यो दुईटैलाई चाहिँ तल या माथि अहिले यहाँ चाहिँ पिभट भ्यालु भइदियो पछि यसलाई 0 बनाउनु पर्ने हुन्छ यसलाई 0 बनाउनु पर्ने हुन्छ सो अहिले चाहिँ माथि जस्तो यिनी दुईटैलाई हामीले के गर्नु पर्यो 0 बनाउनु पर्यो यसलाई 0 बनाउँदाखेरि अब हामीले के गर्नुपर्छ होला जस्तो यहाँ चाहिँ अहिले टेबल बनाइदिउँ x y r s z r h s r s यो त सेम नै भयो 1 4/6 1/6 0 0 10 अनि यसलाई र यसलाई बनाउँदाखेरि चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ सो यसलाई चाहिँ 0 बनाउँदाखेरि के गर्नुपर्छ भन त हामीले यसलाई 0 बनाउँदाखेरि R2 इक्वल टु R2 -1 इन्टु R1 गर्दाखेरि मिल्छ होला कसरी मिल्छ हेरौँ है R2 हाम्रो कस्तो 1 -1 इन्टु 1 गर्दाखेरि 0 हुन्छ नि त सो 0 हो 0 भयो 0 भइसक्यो भने फेरि अझ यसलाई नै इन्टु गर्दै जाने त्यसै R2 मा कस्तो 2 छ 2 -1 इन्टु माथि कति छ 4/6 4/6 गर्दाखेरि 4/3 हुन्छ 4/3 हुन्छ यस्तै गरी अर्को 0 -1 इन्टु 1/6 गर्दाखेरि कति भयो -1/6 हुन्छ होइन -1/6 भयो भने फेरि यतातिर अर्को छ 1 -1 इन्टु माथितिर 0 भनेपछि 1 भयो 1 भएपछि 0 को 0 नै हुन्छ अब त्यसपछि 22 -1 इन्टु माथितिर चाहिँ कति छ यहाँ चाहिँ 10 छ सो 10 गर्दाखेरि 12 भयो त्यस्तै गरी अब हामीले R3 लाई पनि के गर्नुपर्ने हुन्छ 0 बनाउनु पर्ने हुन्छ R3 लाई 0 बनाउँदाखेरि के गर्नुपर्छ R3 + 3 इन्टु R1 गरौँ न यो गर्दाखेरि मिल्छ मिल्दैन ट्राई गरौँ है R3 चाहिँ -3 छ +3 हेर्नु है +3 इन्टु माथितिर 1 गर्दाखेरि 0 भयो सो 0 भइसक्यो भने फेरि हाम्रो हेरौँ है 4/3 अब यहाँ 4/3 + 3 इन्टु R1 कति छ हामीसँग 4/6 छ सो 4/6 भन्दाखेरि कति भयो 10/3 हो एकछिन ट्राई गरौँ है अझ 4/3 + 3 इन्टु 4/6 गर्दाखेरि 10/3 भयो त्यसपछि यसको पालो सरी 4/3 होइन -4 हो -4 + 3 इन्टु 4/6 गर्दाखेरि -2 हुन्छ यहाँनिर -2 हुन्छ है यहाँ -2 हुन्छ त्यसपछि 0 -4 + 3 त्यसपछि 0 + 3 इन्टु 0 + 3 इन्टु कति 0 + 3 इन्टु 1/6 गर्दाखेरि 1/2 आउँछ होइन 1/2 भयो 1/2 हुँदाखेरि फेरि अब यहाँ चाहिँ 0 छ फेरि 0 + 3 इन्टु 0 राख्दाखेरि 0 नै हुन्छ फेरि 1 छ 1 + 3 इन्टु 0 गर्दाखेरि 1 हुन्छ फेरि 0 छ त्यहाँ 0 + 3 इन्टु 10 गर्दाखेरि 0 + 3 इन्टु 10 गर्दाखेरि 30 भयो यो निस्क्यो है त्यसपछि हेर है हाम्रो यो y र x र y को भ्यालु चाहिँ जहिले पनि यहाँ तलतिर छ नि जो R3 मा यहाँ चाहिँ हामीले पोजिटिभ भ्यालु निकाल्नु पर्ने हुन्छ क्या सो यहाँ चाहिँ हेर्दा यो माइनसमा छ माइनसमा छ भने अब अघि चाहिँ यहाँ माइनसमा थियो सो हामीले अगाडिको लियौँ यहाँ अब माइनसमा छ भने अब यो यहाँको यहाँ यतातिरकोले हामीले के लिनु पऱ्यो
पिभट भ्यालु लिनु पर्यो। अब पिभट भ्यालु लिँदाखेरि चाहिँ के गर्नु पर्यो हेर त, अब चाहिँ यिनीहरू दुई मध्ये चाहिँ कुन चाहिँ पिभट भ्यालु अब चुज गर्नुपर्ने चाहिँ अघि चाहिँ अगाडिको निस्किरहेको किनभने अगाडि पनि माइनस थियो। सो अहिले चाहिँ यतातिर 0 भइसक्यो, माइनस हटिसक्यो। सो अब यतातिर माइनस भएको छ। सो यतातिर माइनस हटाउनलाई चाहिँ यिनीहरू दुई मध्ये एउटा पिभट भ्यालु हुन्छ। अब कसरी पत्ता लगाउनलाई चाहिँ अब यतातिरको पिभट भ्यालु पत्ता लगाउँदा के गर्नुपर्छ, अब यतातिरसँग डिभाइड गर्ने 10 डिभाइडेड बाई योले 4/6 ले 4/6 इक्वल टु कति हुन्छ, अनि त्यसपछि 12 डिभाइड बाई 4/3 कति हुन्छ। यो रफ है, यो देखाउनु पर्दैन, ठ्याक्क क्यालकुलेसन गर्दा नि हुन्छ। 4/6 होइन, 4/6 भनेपछि यति भयो। 10 डिभाइड बाई 4/6 गर्दाखेरि 15 आइरहेको छ होइन। त्यसपछि 4/3 भनेपछि 12 डिभाइडेड बाई 4/3 गर्दाखेरि 9 आउँछ। भनेपछि त 9 त सानो हो 15 भन्दा होइन, 15 भन्दा 9 सानो भनेपछि 12 भनेपछि यतातिर यो चाहिँ हाम्रो के भयो, पिभट भ्यालु भयो है। यो चाहिँ हाम्रो पिभट भ्यालु भयो। यो पिभट भ्यालु भइसक्यो। यसलाई चाहिँ हामीले के बनाउनुपर्छ, 1 बनाउनु पर्ने हुन्छ। बिबी एक्स वाई आर एस जेड आर एच एस आर एस, यसलाई 1 बनाउनुपर्छ भनेपछि यसले त अलि सेम सार्दै नि हुन्छ। 1 4/6 1/6 यो यतातिर एक्स हो है, यो एक्स हो, यो चाहिँ वाई हो, यो चाहिँ आर हो है। आर यो वाई 1/6 0 0 अनि यो चाहिँ 10 भनेपछि यसलाई बनाउनु पऱ्यो कति, 1 बनाउनु पऱ्यो। यसलाई 1 बनाउनलाई चाहिँ के गर्नुपर्छ, R2 होइन, R2 इक्वल टु यसले गर्दाखेरि चाहिँ R2 इन्टु 4/3 गर्दै हुन्छ। 4/3 गर्दाखेरि एक ट्राई गरौँ है। 4/3 इन्टु 3 गर्दाखेरि त 4 नै हुन्छ। 4/3 इन्टु 3/4 गर्दाखेरि 1 आउँछ, देख्यो। सो यसलाई चाहिँ 1 बनाउनु पर्ने हुन्छ। ठ्याक्क उल्टो गरिदियो भने यसको यसले चाहिँ के हुन्छ, 1 निकाल्न सकिन्छ। सो यसले चाहिँ 0 इन्टु 0 इन्टु 3/4 गर्दाखेरि 0 नै हुन्छ। सो चाहिँ 1 नै भयो। -1/4 -1/6 इन्टु 3/4 गर्दाखेरि -1 कति हो, 8 आइरहेको छ होइन। त्यसपछि 1 इन्टु 1/6 सरी 3/4 आइरहेको यहाँ पनि 0 भनेपछि 0 इन्टु 3/4 भनेपछि 0 नै हुन्छ। सरी 0 इन्टु 3/4 गर्दाखेरि त 0 नै हुन्छ। 12 इन्टु 3/4 गर्दाखेरि 9 हुन्छ। यो चाहिँ 9 आयो होइन। यो 9 आएपछि यहाँ चाहिँ हाम्रो सिम नै छ 1 0 -2 1/2 0 1 30 छ। सो अब चाहिँ यो निस्किसकेपछि हाम्रो पिभट भ्यालुको यो होइन, ठ्याक्क यसको माथिको पनि 0 बनाउने, यसको तललाई पनि 0 बनाउने। बिभी एक्स वाई आर एस जेड आर एच एस यस्तो भइसक्यो भने चाहिँ आर एस हो। यहाँ चाहिँ यो चाहिँ सिउने साइड दिनुहुन्छ 0 1 -1/8 3/4 0 र 9। अब यसलाई चाहिँ हामीले मैले भने थिएँ 0 बनाउनु चाहिँ यो आर कति 1 होइन। R1लाई 0 बनाउँदाखेरि कसरी बनाउन सकिन्छ, अब त्यो चाहिँ हेर्नुपर्छ है। R1लाई 0 बनाउनलाई के गर्नुपर्छ होला भन्नाले R1लाई 0 बनाउनलाई भन्दाले पनि यो पिभट भ्यालुको ठ्याक्क माथिकोलाई 0 बनाउनुपर्छ है, अनि त्यसको ठ्याक्क तलकोलाई 0 बनाउनु पर्ने हुन्छ। सो माथिकोलाई 0 बनाउनलाई के गर्नुपर्छ होला, R1 भने चाहिँ कति छ, R1 -4/6 इन्टु R2 ट्राई गरौँ है। 4/6 -4/6 इन्टु 1 गर्दाखेरि 0 आउँछ ठ्याक्क। सो 0 आउँछ। 0 आउँदाखेरि R1 चाहिँ हामीसँग अगाडिको हेरौँ है। 1 -4/6 इन्टु R2 चाहिँ हामीसँग कति छ 0 छ। सो यो चाहिँ हाम्रो 1 आयो। त्यसपछि यो चाहिँ हाम्रो 0 नै आइरहेको थियो होइन, 0 निकालिसकेको थियो हामीले। 1/6 -4/6 इन्टु R2 चाहिँ कति छ, R2 चाहिँ -1/8 भन्यो भने 1/4 आइरह 1/4 आइरह। त्यसपछि चाहिँ यहाँ चाहिँ 0 आइरहेको थियो, 0 छ होइन। 0 माइनस हेर है, 0 -4/6 इन्टु R2 चाहिँ कति छ 3/4 गर्दाखेरि हाम्रो आयो -1/2 भयो। त्यसपछि अब जेडको पालो आएन। जेडकोमा चाहिँ कति छ, यतिर हेर्दाखेरि 0 छ 0 -4/6 इन्टु यो तल कति छ 0 छ। 0 भने चाहिँ 0 नै हुन्छ। यो चाहिँ यो 0 नै भयो। 10 को हेरौँ अब यहाँ चाहिँ। अब यसपछि यसको पालो आयो 10 -4/6 इन्टु
यो R2 चाहिँ कति छ 9 छ 9 हुँदाखेरि कति भयो 4 भयो सो हाम्रो RHSमा चाहिँ कति आयो 4 आयो त्यसपछि हामीले यो R3 को पालो हैन R3 लाई चाहिँ के गर्न सकिन्छ R3 लाई हेर त यहाँ यसको ठ्याक्क तल कति छ -2 छ -2 लाई के गर्न सकिन्छ R3 + 2 * R2 गर्न सकिन्छ कि सकिदैन हेर त -2 छ -2 + 2 * 1 गर्दाखेरि कति भयो 0 नै हुन्छ सो यहाँ पनि 0 हुन्छ 0 * हेर त 0 + 2 * 0 गर्दाखेरि 0 नै हुन्छ यो त सो अब यसको पालो R को सिधा हैन त्यसपछि यो चाहिँ हाम्रो कति छ हेर त यहाँ चाहिँ 1/2 छ 1/2 + 2 * -1/8 -1/8 गर्दाखेरि कति भयो 1/4 भयो 1/4 भयो भने त्यसपछि हाम्रो यसको पाला यसको गर्दाखेरि 0 छ त्यहाँ हाम्रो 0 + 2 * 3/4 गर्दाखेरि 3/2 हुन्छ 3/2 हुन्छ त्यसपछि 0 पछि अर्को कति छ 1 छ 1 + 2 * यो चाहिँ कति छ 0 छ 0 हुँदाखेरि यो 1 भयो 1 भयो भने त्यसपछि हेर त यहाँ 30 छ 30 + 2 * R2 चाहिँ कति छ 9 छ 9 हुँदाखेरि 48 चाहिँ हाम्रो यहाँको RHSमा आयो अब यति निस्किसक्यो भने भयो कि यहाँ पनि पोजिटिभ आइसक्यो यहाँ पनि पोजिटिभ आइसक्यो अब अरू ठाउँ नहेर्दा नि हुन्छ सो यति निस्किसक्यो भने भयो यति नै गरिदिउँ म अब चाहिँ यसपछि चाहिँ हाम्रो अब्जेक्टिभ फङ्सनमा हेर्ने हो भने अब ठ्याक्क हेर के यो R को यसो ठ्याक्क सिधा यो फ्लेक्स भेरिएबलको ठ्याक्क सिधा कति आइरहेछ 4 आइरहेछ यस चाहिँ कति आइरहेछ 9 आइरहेछ भनेपछि x = 4 भयो y = 9 भयो र म्याक्सिमम हाम्रो के म्याक्सिमाइज चाहिँ कति हुन्छ 48 हुन्छ के therefore म्याक्सिमाइज = हाम्रो कति आयो 48 = 3x + 4y भनेपछि 3 * 4 + 9 4 * 9 गर्दाखेरि हाम्रो ठ्याक्क कति हुन्छ अनि दुईटा जोड्दाखेरि हाम्रो 48 चाहिँ हाम्रो आन्सर आउँछ यति गऱ्यो भने भयो होप तपाईहरुले बुझ्नुभयो थ्यांक यू फर वाचिङ किप सपोर्ट एन्ड लभ